आजको भिडियोमा हामी सही उच्चारण सिक्नेछौँ जसले तपाईको अंग्रेजी बोल्ने शैली अझ प्रभावकारी बनाउँछ। तपाईसँग सही उच्चारण छ भने तपाईको कुरा अरूले सहजै बुझ्न सक्छन्। आउनुहोस् सिक्न सुरु गरौँ। अब प्रोनाउन्सिएसनमा जान्छौँ। प्रोनाउन्सिएसन इज हाउ वी स्टे अ वर्ड। हामीले शब्दलाई के भन्छौँ त्यो नै उच्चारण हो। English has many words where spelling and pronunciation don't match. अंग्रेजीमा त्यस्ता धेरै शब्दहरू छन् जसको उच्चारण र स्पेलिङ मिल्दैन। आउनुहोस् केही उदाहरणहरू हेरौँ। नाइटको स्पेलिङ KNIGHT भयो भने यसको प्रोनाउन्सिएसन नाइट हुन्छ। कोलोनेलको स्पेलिङ KOLONEL छ र यसको उच्चारण कर्नेल भन्ने हुन्छ। वेडनेसडेको स्पेलिङ WEDNESDAY भयो भने यसको उच्चारण वेडनेसडे हुन्छ। फ्रुटको स्पेलिङ FRUIT भयो भने यसको उच्चारण फ्रुट हुन्छ। स्वॉर्डको स्पेलिङ SORD भयो भने यसको उच्चारण स्वॉर्ड हुन्छ। आवरको स्पेलिङ SOUR भयो भने यसको उच्चारण आवर हुन्छ। आइल्यान्डको स्पेलिङ ISLAND भयो भने यसको उच्चारण आइल्यान्ड हुन्छ। डेटको स्पेलिङ DEVT भयो भने यसको उच्चारण डेट हुन्छ। सटलको स्पेलिङ SUBTLE सटल भयो भने यसको उच्चारण सटल हुन्छ। कभर्डको स्पेलिङ CUPBOARD भयो भने यसको उच्चारण कवर्ड हुन्छ। क्वायरको स्पेलिङ CHOIR भयो भने यसको उच्चारण क्वायर हुन्छ। लिसनको स्पेलिङ LISTEN भयो भने यसको उच्चारण लिसन हुन्छ। र प्लमरको स्पेलिङ PLUMBER भयो भने यसको उच्चारण प्लमर हुन्छ। अंग्रेजीमा यस्ता शब्दहरू कैयौँ छन्। उच्चारणमा हामीले जे उच्चारण गरे पनि लेखाइमा भने सही स्पेलिङ लेख्नुपर्ने हुन्छ। त्यसैले स्पेलिङमा ध्यान दिन होला। हामीले केही यस्तै शब्दहरू लिएर आएका छौँ जसको उच्चारण स्पेलिङ मात्र नभएर अर्थ पनि फरक हुन जान्छ। यस्ता शब्दले विभिन्न सन्दर्भअनुसार फरक अर्थ दिन सक्छन्। यस्ता शब्दहरूलाई पोलिसेमस शब्दहरू भनिन्छ। केही उदाहरणहरू हेरौँ। ब्याट एउटा उड्ने स्तनधारी प्राणी हो र अ टुल युज्ड इन क्रिकेट और बेसबल। अर्को ब्याट के हो त क्रिकेट खेल्न प्रयोग गरिने सामग्री हो। उनको अर्थ एउटा फाइनान्सियल इन्स्टिट्युट हुन्छ भने अर्को अर्थ नदीको किनारा भन्ने हुन्छ। त्यस्तै राइट भनेको एउटा दिशालाई जनाउँछ भने यसको अर्को अर्थ सही भन्ने हुन्छ। रिङको एउटा अर्थ एक प्रकारको गहना हो भने यसको अर्को अर्थ द साउन्ड अफ अ बेल ओर फोन हो। घन्टी वा मोबाइलको आवाज हो। डेटको अर्थ एउटा पात्रमा भएको दिन हुन्छ भने अर्को लभ मिटिङ हुन्छ, प्रेम भेटघाट हुन्छ। त्यस्तै लाइटको अर्थ एउटा अपोजिट अफ हेभी गरमको उल्टो हलुका भन्ने हुन्छ भने अर्को इल्युमिनेसन हुन्छ, प्रकाश हुन्छ। म्याचको पनि एउटा अर्थ स्टिक फर स्टार्टिङ फायर सलाई भन्ने हुन्छ भने यसको अर्को अर्थ अ गेम ओर कम्पिटिसन एउटा खेल वा प्रतिस्पर्धा भन्ने हुन्छ। क्यानको पनि एउटा अर्थ अ कन्टेनर फर लिक्विड तरलको बोतल वा टिन भन्ने हुन्छ भने अर्को अर्थ टु बी एबल टु डु समथिङ केही गर्न सक्ने भन्ने हुन्छ। त्यसै गरी टायरको एउटा अर्थ अ रबर कभरिङ फर अ व्हिल हुन्छ। रबरद्वारा बनेको चक्का हो भने यसको अर्थको अर्थ टु लुज इनर्जी ओर स्ट्रेन्थ थकित भन्ने हुन्छ। त्यस्तै वाचको पनि एउटा अर्थ अ डिभाइस युज्ड टु टेल टाइम समयलाई भन्ने एउटा उपकरण हो भने यसको अर्को अर्थ हेर्नु भन्ने हुन्छ। यस्तै चर्चित त नभनौँ तर हामीले जान्नै पर्ने वा धेरै प्रयोग हुने केही शब्दहरू यहाँ प्रस्तुत गर्नेछौँ।
आजलाई यति नै। अब हामीले अर्को भिडियोमा अङ्ग्रेजीमा लेखिने बोलिने वाक्यहरूको निर्माण र सही छनौट गर्ने तरिका साथै वाक्यका प्रकारहरूको बारेमा अध्ययन गर्नेछौँ। त्यति बेलासम्म भिडियो लाइक र च्यानललाई सब्स्क्राइब गरी मिठो कमेन्ट पनि गरिदिनुहोला। धन्यवाद।